तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो। अब चाहिँ बल्ल डेस्टिनेसन आइपुग्यो। यहाँबाट उतल अब everyone, welcome back to my YouTube channel अनि मेरो Facebook पेजमा। र आज चाहिँ हामी सोरेङ आएको छु। आज रहेको छ 78 इन्डिपेन्डेन्स डे इन्डियाको। सो वी आर celebrating Independence Day today here in Soreङ। सो हामी चाहिँ यहाँ आँगाने डाँडा जाँदैछौँ र के कस्तो रहेछ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। भाइ दुईजना भाइ पनि आइसकेको छ र हामी चढ्ने सिँढी तपाईँहरूलाई यहाँ देखाइरहेको छु उकालो। सो हेर्नु सक्नुहुन्छ। हेभी गो। सिँढी चाहिँ चेन्नई एक्सप्रेसमा स्वरूप खानले दीपिकालाई बोकेर हिँडेको जतिकै रहेछ सिँढी। हेर्नुहोस् होला कतिवटा सिँढी छ। राजेश अर्ली इन द मर्निङ कुकुडी कहाँ छ? अब चाहिँ हामी सायद आँगाने डाँडा पुग्न आँटेको जस्तो मलाई लाग्दैछ। र त्यही हो, अब ब्लग्सहरू यस्तै आउने गर्छ। र फुटबल सिजन सकिएको आजदेखि, आज लास्ट फाइनल हुनेछ र ग्राउन्डमा बस्न मजाले मिल्यो भने म सोरेङको फाइनलको अपडेट पनि हाल्नेछु तपाईँहरूलाई है। र अहिले चाहिँ हामी आँगाने डाँडा आइरहेको छौँ। सो के कसो रहेछ देखाउने कोसिस गर्छु। हेर्नुहोस् यति दामी ठाउँ रहेछ होइन। अब अलिकति अब यस्तो जग्गाहरू अलिकति मैला त गरेकै हुन्छ मान्छेले हो, जति नै गर्ने कोसिस गर्दा पनि, सफा गर्ने कोसिस गर्दा पनि। हाई चलो वाउ दामी है। त्यहाँ चाहिँ अब टडक्कै एउटा यस्तो खालको त्यही त यस्तो खालको जग्गा रहेछ कि यहाँ चाहिँ अब के भन्नु होला। अब हेर्नु सक्नुहुन्छ तपाईँहरू यहाँ पारी चाहिँ नाम्ची देखिरहनु भएछ तपाईँले हाम्रो चारधाम। हेर्नुहोस् यति दामी जग्गा छ यहाँ माथि। हेर्नुहोस् सूर्य चम्किरहेछ आज। हेर्नुहोस् देखायो कि यति दामी छ, यति दामी जग्गा। हेर्नुहोस् हाम्रो भाइहरू हिँडिरहेछ गाइस। हेर्नुहोस् यहाँदेखिको मिठो प्लेस तपाईँहरूले कहाँ देख्नु सक्छ होला। हेर्नुहोस् यहाँ हुँदो, हेर्नुहोस् उकालो, हेर्नु आकाश चम्किरहेको छ आज। यति दामी भ्यू। यहाँ चाहिँ हामीले होमस्टेहरू बनाउनु पायौँ चाहिँ तुफानी हुने रहेछ है। ब्युटिफुल ब्युटिफुल प्लेस। को माथि देखाइदियो त, कुहिरो देखाइदियो त। आज क्लाउड कस्तो सेपमा छ हेर्नुहोस्। आकाश चम्किरहेछ, धरती ताको हो तिमी उदाहरण हो भने जस्तो रहेछ नि त। यहाँ चाहिँ हाम्रो ब्यान्डको मेम्बरहरू चाहिँ परेको तिमी एउटा नमुना हौ, सँगै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो। यो पारि हेर्नुहोस् हिमाल देखिरहेको छ होइन। जहाँ जान्छु तिमीलाई सफलताले चुमिरहोस् सधैँ। यहाँ माथि हेर्नुहोस् आकाश र चारैतिर नीला नीला छाइरहेको छ। यो चाहिँ तपाईँले कहाँ भनेर सोच्नुहुन्छ भने चाहिँ सोरेङ डिस्ट्रिक्टको हामी चाहिँ अहिले आँगाने डाँडामा छौँ। ओके अब चाहिँ वे टु च्याखुङ योक्सुल छोलिङ गुम्पा। हामी चाहिँ अब चाहिँ दुर्पिन डाँडा जाँदैछौँ र यहाँबाट के दृश्यहरू देख्छ फेरि हजुरहरूमा आज
पस्किने कोसिस गर्नेछु है त। सानो सानो घर चिटिक चिटिक परेको मलाई अति नै मनपर्छ क्या। यहाँ माथि तपाईँको गेम्पा यहाँ रहेछ है। हामी चाहिँ हिँडिरहेको छौँ र आज हाम्रो चाहिँ प्रोग्रामहरू चाहिँ हेराइ नहुने रहेछ। फुटबल चाहिँ हेराइ होला जस्तो छ। सो मलाई देख्न सक्नुहुन्छ गरम भइरहेको छ है। तर आज दिन अति नै राम्रो छ, सुनौलो छ। गरम गरम भए तापनि हामी एकछिन फेरि दुर्पिन डाँडा हजुरहरूलाई यसो दृश्य कस्तो छ त्यो देखाउनको निम्ति अगाडि हामी गइरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ क्षेत्र। यहाँ चाहिँ डाँडा प्रायः डाँडाहरू चाहिँ अति नै सुन्दर ठाउँमा बसिएको रहेछ। यहाँ चाहिँ फेरि सानो रेलिङ दिएको रहेछ किनभने यहाँ चाहिँ फेरि एउटा भिर रहेछ है। सो हामीलाई सेफ्टीको लागि लगभग 20 मिनट्सको बाटो छ हिँडेर। यहाँ फेरि एउटा मजाको जग्गा आइरहेछ। रुखपातले छेकिएको डाँडा झ्याङकुडी कराइरहेको छ। यहाँबाट ओह्रालो चाहिँ लु उडी जाउँ त हामी एकखेप। प्याराग्लाइडिङ ट्राई त दियो कस्तो छ त। अब हाम्रो डेस्टिनेसन चाहिँ माथि आइपुग्न आँटेछ। अब चाहिँ बल्ल डेस्टिनेसन आइपुग्यो। यहाँबाट उतल जोरथाङ बजार। यहाँबाट देख्ने सिन भ्यू भनेको यही।